सिलगढी पुलिस कमिश्नरेटको तत्वावधानमा 44 औं उत्सर्ग रक्तदान शिविर सम्पन्न। 210 युनिट रक्त संलग्न गरियो। सिलगढी पुलिस कमिश्नरेटद्वारा सिलगढी महानगरीय पुलिसको मेडिकल आउटपोस्टमा 44 औं उत्सर्ग रक्तदान शिविरको आयोजना गरियो। शनिबार बिहानैदेखि उक्त शिविरलाई लिएर मेडिकल आउटपोस्टका पुलिस कर्मीहरू व्यस्त रहेको थियो। शिविरको उद्घाटन सिलगढी पुलिस आयुक्तालयका एडीसीपी शुभेन्दु कुमारले गरेका थिए। यस रक्तदान शिविर मार्फत तराई ब्लड बैंक र उत्तर बंगाल मेडिकल कलेज अस्पतालमा 210 युनिट रक्तदान संलग्न गरिएको थियो। साथै केही विद्यालयका विद्यार्थीलाई स्कुल ब्याग र खाँचो परेकाहरूलाई गरम लुगाफाटा वितरण गरियो। धन्यवाद सर एवं अनुरोध कुछ है क्या कुछ है क्या ताली तो मारो भाई हाथ चले पेपर में आओ तो सर এদিকে সামনে দিকে বলা এই ফুলটা দিও यो हो एसजी न्यूज।